हेलो गाइज वेलकम हामीले होइन वेलकम ब्याक टु माई च्यानल। सो मैले चाहिँ कची रिमान इक्वेसनको बारेमा चाहिँ बताइसकेको छु। सो कसरी प्रुभ गर्ने भनेर चाहिँ मैले भनिराख्दाखेरि चाहिँ कसरी भने जस्तै कि अ नम्बर जेट इज इक्वल टु एक्स प्लस आई वाई वेयर एक्स एन्ड वाई आर रियल नम्बर एन्ड आई इज इक्वल टु के हुन्छ भनेको छ भने -√1 हुने भइदियो क्या। आई स्क्वायर इज इक्वल टु -1 हो नि त। आई इज इक्वल टु के भइदियो त -1 भइदियो। यो कम्प्लेक्स नम्बरमा चाहिँ के हुन्छ भने कुनै पनि जस्तै कि रुटमा माइनस आयो भने त त्यो त हुँदैन नि त। रुटमा कहिले माइनस हुँदैन नि त कम्प्लेक्स नम्बर बाहेक त। त्यही भएको कारण आई स्क्वायर इज इक्वल टु -1 अर्थात् आई इज इक्वल टु रुट अन्डर -1 इज कल्ड कम्प्लेक्स नम्बर भन्छ क्या। कम्प्लेक्स नम्बरको ओभरभ्यू चाहिँ यहाँ छन् क्या। अनि त्यस पछाडि एक्स इज इक्वल टु रियल पार्ट अफ जेट, जेटको रियल पार्ट रिटर्न एज द आरई जेट हुन्छ भने वाइ इज इक्वल टु इमेजिनरी पार्ट अफ जेट रिटर्न एज के कसरी लेखिन्छ भने आइएम जेट हुन्छ। अनि मोडुलस अर एब्सोल्युट भ्यालु अफ द कम्प्लेक्स नम्बर भन्दाखेरि इफ जेट इज इक्वल टु एक्स प्लस आइवाई देन मोडुलस अफ जेट मोडुलस अफ जेट भनेको चाहिँ के हुन्छ एक्स स्क्वायर प्लस वाइ स्क्वायर हुन्छ। जेट इज इक्वल टु चाहिँ अल्सो अलवेज केस एक्स प्लस आइवाई हो। पोलार फर्ममा लेख्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कम्प्लेक्स नम्बर लेट जेट इज इक्वल टु एक्स प्लस आइवाई बी द कम्प्लेक्स नम्बर एक्स इज इक्वल टु कस थीटा एक्स इज इक्वल टु आर कस थीटा। हामीले पोलार फर्ममा पनि लेख्न सकिन्छ। पोलार फर्ममा लेख्दाखेरि चाहिँ हाम्रो चाहिँ कसरी लेखिन्छ भन्दाखेरि एक्स प्लस आइवाईको टर्ममा हामीले त्यो कन्जुगेट फर्ममा लेखियो कम्प्लेक्स नम्बर त्यो भइदियो जेट इज इक्वल टु एक्स प्लस आइवाई कम्प्लेक्स नम्बर हुन्छ भने जस्तै कि हामीले त्यसमै चाहिँ अब पोलार फर्ममा कसरी चेन्ज गर्न सकिन्छ भन्दाखेरि एक्स इज इक्वल टु आर कस थीटा वाइ इज इक्वल टु आर साइन थीटा। अनि त्यस पछाडि एक्स स्क्वायर प्लस वाइ स्क्वायर इज इक्वल टु आर स्क्वायर हुन्छ। त्यो भनेको टेन थीटा इज इक्वल टु वाइ बाई एक्स हुन्छ। थीटा इज इक्वल टु टेन इन्भर्स वाइ बाई एक्स हुन्छ। अनि कम्प्लेक्स फर्ममा कम्प्लेक्स नम्बरलाई चाहिँ हामीले पोलार फर्ममा लेख्दाखेरि चाहिँ हुन्छ के हुन्छ भन्दाखेरि एक्स इज इक्वल टु आर कस थीटा प्लस वाइ इज इक्वल टु आर आई साइन थीटा आर साइन थीटा हुन्थ्यो। अनि त्यस पछाडि त्यसलाई आर कमन तानेर कस थीटा प्लस आई साइन थीटा लेखिन्छ। अनि त्यस पछाडि त्यसलाई आइवटा अथवा के हुन्छ भने चाहिँ त्यसलाई आइवटा पोलार फर्ममा अथवा युलर फर्ममा लेख्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ आरई थीटा हुन्छ कि थीटा इज इक्वल टु चाहिँ टेन इन्भर्स वाइ बाई एक्स गरेर चाहिँ पोलार फर्म अफ कम्प्लेक्स नम्बर चाहिँ लेखिन्छ। इआई थीटा इज इक्वल टु के हुन्छ भन्दाखेरि कस थीटा प्लस आई साइन थीटा हुन्छ। हाम्रो इआई थीटा आइओटा भनेको चाहिँ के हुने भइदियो इआई थीटा इज इक्वल टु कस थीटा प्लस आई साइन थीटा गरिन्छ। अनि यसमा भने चाहिँ जस्तै कि के हुन्छ भने टु सेपरेट द रियल एन्ड इमेजिनरी पार्ट्स अफ द कम्प्लेक्स नम्बर रियल पार्ट र इमेजिनरी पार्ट चाहिँ छुट्याउनु पर्ने भइदियो। त्यो गर्दाखेरि लेट एफ जेड इज इक्वल टु इको पावर जेड छ भने त्यसमा अब हामीले चाहिँ इको पावर जेड भनेको त एक्स प्लस आइवाई हो। अनि त्यसलाई चाहिँ हामीले त्यसरी लेख्दाखेरि त्यसलाई त पावरहरू पावर जस्तै कि के हुन्छ भने जस्तै हामीले चाहिँ यसलाई कसरी छुट्याउन सकिन्छ भने जस्तै कुनै पनि तल्लो प्रोडक्टको टर्ममा आधारहरू सेम छ भने माथि पावरहरू जोडिन्छ त्यसलाई चाहिँ मल्टिप्लाई हो है। त्यो प्लस रहेछ मल्टिप्लाईको टर्ममा गर्दाखेरि इएक्स कमन तान्यो। अनि इआई थीटा जस्तै भइदियो नि त आइवाई त कस वाई प्लस आई साइन वाई हुन्छ। त्यो गर्दाखेरि प्रत्येकले मल्टिप्लाई गर्दाखेरि इएक्स कस वाई प्लस आई इएक्स साइन वाई गरेर चाहिँ हामीले रियल पार्ट भनेको छ इएक्स कस वाई आइएम इमेजिनरी आइजेड इज इक्वल टु इएक्स साइन वाई गरेर चाहिँ हामीले रियल पार्ट र इमेजिनरी पार्ट छुट्याइदिउँ। अनि त्यो अनुसार चाहिँ सेपरेट द रियल पार्ट एन्ड इमेजिनरी पार्ट कम्प्लेक्स नम्बर एफ जेड लक जेडको गर्दाखेरि जेड इज इक्वल टु पोलार फर्म गर्दाखेरि जेड इज इक्वल टु आरइआई थीटा को रूपमा गर्ने हो। अनि त्यस पछाडि त्यो भनेको एफ जेड इज इक्वल टु लक जेड रहेछ लक आरइआई थीटा आई थीटा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुने भयो त लक आर प्लस लक आई थीटा गर्ने भइदियो। त्यो गर्दाखेरि लक एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस आई
के हुने भइदियो भने 10 इन्भर्स y/x गरेर चाहिँ हामीले चाहिँ त्यो पनि पोलार फर्ममा पनि लेख्न सकिने रहेछ। पोलार फर्ममा यस्तोले क्लियर लेखिन्छ। थ्यांक यू एभ्री